स्थानीय तह निर्वाचन नजिकै गर्दा यसअघिका जनप्रतिनिधिले गरेका विकासका कामको समीक्षा गर्ने क्रम तीव्र भएको छ नागरिक स्तरमा अहिले जनप्रतिनिधिहरूले गरेका कामको समीक्षासँगै भावी नेतृत्व कस्तो हुनुपर्छ भन्ने बहस पनि हुन थालेको छ मतदाताले यसअघिका धेरैजसो जनप्रतिनिधि सुशासनको पक्षमा भन्दा व्यक्तिगत लाभ हानीमा भुलेको आरोप लगाएका छन् चाहे वडाध्यक्ष जुन जोगी पनि काले का चिरेका छन् अहिलेको देशमा यो छाडा जस्तो लाग्यो छ स्थानीय तहका जनप्रतिनिधिलाई हेर्ने नेपालगञ्ज उपमहानगरका हर्कबहादुर गुरुङको दृष्टिकोणसँग धेरै मतदाताको मत मिल्दोजुल्दो देखिन्छ किनकि भ्रष्टाचारको आरोप नलागेका र सुशासनको पक्षमा खरो उभिएका जनप्रतिनिधि बिरलै भेटिन्छन् स्थानीय तहको निर्वाचनमा पुनः मत माग्दै गरेका नेतालाई मतदाताले ऱ्याक र्याक्ति पार्न थालेका त छन् नै स्थानीय सरकारका प्रतिनिधि समेत नागरिक स्तरबाट हुने मूल्याङ्कन वस्तुपरक भएको स्वीकार छन् चुनावमा जाँदै गर्दाखेरि हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर ठुल्ठुलो भाषण गर्छौँ तर जब निर्वाचित भएर आउँछौँ अनि हामीले हाम्रो रे रोडम्यापै प्रस्तुत गर्न सक्दैनौँ भने जनताले हिजो तिमीले के पेस गरेको र आज के पुरा गर्यो भनेर प्रश्न त गर्छ नि तिनै तहका धेरै जनप्रतिनिधिमाथि सडक निर्माण र प्राकृतिक स्रोतको दोहन गरेर भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ अहिले जनप्रतिनिधिको समीक्षा गर्ने क्रममा यस्तै विषय अगाडि आउँछन् तर सबै जनप्रतिनिधि गलत काममै संलग्न छन् भन्ने चाहिँ छैन केही जनप्रतिनिधिले त निकै राम्रो काम पनि गरेका छन् देहातका गाउँहरूमा गाउँभित्र घर तोडेर बाटो निर्माण गरेका छौँ गाउँ गाउँमा हिलामा हिँड्न पर्दैन यो किसिमले निर्माण र विकास प्रदेशबाट जो भइरहेको छ बाँकेकै कुरा गर्ने हो भने पनि केही स्थानीय तह सुशासनको पक्षमा निकै कमजोर देखिँदै दे आएका छन् पालिका प्रमुखसँग कर्मचारीको मिले मत्वमा गुणस्तरहीन विकास निर्माणको काम भइरहेको आम गुनासो छ आगामी निर्वाचनमा पनि यस्तै उम्मेदवार मैदानमा आए भने उनीहरूलाई रोक्ने तयारीमा मतदाता देखिन्छन् कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे नेपालगञ्ज बाँके